आज हामी एमसिक्यू फ्याक्टराइजेसन च्याप्टरबाट यो एमसिक्यू पेज नम्बर 145 2 को 1 गर्दैछौँ. इफ ए स्क्वायर माइनस बी स्क्वायर इज 11 into 9 and a and b are positive integers, a must be greater than b, then ए यो अप्सन्स ए हुन्छ कि बी हुन्छ कि सी हुन्छ कि डी. लेट्स चेक इट है. A square minus b square is equals to, we can write 11 into 9 है, or a square minus b square is equals to 11 9s are 99 हामी लेख्न सक्छौँ. अनि a square minus b square is equals to 99 भनेको we can write 100 minus 1. Okay, so a square minus b square is equals to 10 को स्क्वायर लेख्न सक्छौँ हामी 100 लाई, किनकि 10 into 10 भनेको हामी 100 लेख्छौँ. सो 10 into 10 भनेको we can write 10 square 100. सो 100 means 10 square हामी आरामसे लेख्न सक्छौँ. र यसरी नै 1 लाई हामी 1 is equals to 1 into 1 पनि 1 नै हो, is equals to 1 square 1 into 1 भनेको 1 square भनेको पनि 1 नै हो. सो 1 लाई हामी 1 square लेख्न सक्छौँ. र हामीले कम्पेयर गर्दाखेरि कम्पेयर गर्दाखेरि लेफ्ट ह्यान्ड साइड राइट ह्यान्ड साइड कम्पेयर गर्दाखेरि ए इज इक्वल्स टु ए को जग्गा हामी 10 भेट्छौँ अनि बी को जग्गामा हामी 1 भेट्छौँ. सो ए इज इक्वल्स टु 10 एन्ड बी इज इक्वल्स टु 1. ए बोथ 10 र 1 इन्टिजर्स हो अनि बोथ ए चाहिँ ग्रेटर देन यहाँनिर बी भन्दा ए ग्रेटर देन बी भइरहेको छ, ए ठुलो छ बी भन्दा, त्यसै कारणले यो पनि सेटिस्फाई भइरहेको छ. त्यसै कारण यसको करेक्ट अप्सन एमा छ ए इज इक्वल टु 11 बी इज इक्वल्स 9. यो पनि रङ. बीको छ अप्सन्स बीमा छ ए इज इक्वल्स टु 33 बी इज इक्वल्स टु 3. यो पनि होइन. अनि सी इज इक्वल्स टु ए इज इक्वल्स टु 10 बी इज इक्वल्स टु सी इज द करेक्ट. सो आन्सर इज इक्वल्स टु सी, ए इक्वल्स टु 10 and b is equals to 1. So this is the C is the correct options. र अब हामी फेरि यसैको क्वेसन नम्बर 2 गर्न लागिरहेको छौँ. पेज नम्बर 145 कै क्वेसन एमसिक्यू गर्न लागिरहेको छु. क्वेसन नम्बर 2 को क्वेसन नम्बर 2 र यसको a by b plus b by a is equals to 1, then the value of a cube plus b cube is 1, a अथवा b अथवा 0 हुन्छ. एबिसी अप्सन्समा दिइरहेको छ. यो हामी गर्न लागिरहेको छ. सपोज दिएकोबाट हामी a by b plus b by a is equals to हामी 1 लेख्छौँ अनि एलसिएम गर्छौँ यता हामी a र b को. b र a को ab नै हुन्छ. सो b र a को एलसिएम हामीले ab लिइसकेपछि हामीले एबीलाई बीले भाग गर्दाखेरि बीबी क्यान्सल ए हुन्छ. त्यो ए र यो ए मल्टिप्लाई गर्दा ए स्क्वायर. त्यसरी नै एले एबीलाई भाग गर्दा ए क्यान्सल बी रहन्छ. त्यो बी र यो बी गुणा हुँदाखेरि बी स्क्वायर, अथवा डाइरेक्ट क्रस मल्टिप्लिकेसन पनि गर्न सक्छौँ हामी. ए इन्टु ए स्क्वायर बी इन्टु बी स्क्वायर, यतापट्टि 1 एज इट इज. सो ए स्क्वायर प्लस बी स्क्वायर इज इक्वल्स टु हामी एबी भनेर लेख्न सक्छौँ. अनि एउटा अब हामी यहाँनिर लेफ्ट ह्यान्ड साइडमा ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला युज गर्छौँ. ए प्लस बी होल स्क्वायर माइनस 2ab इज इक्वल्स टु एबी, अथवा ए प्लस बी होल स्क्वायर मात्र इज इक्वल्स टु एबीसँग माइनस यता ट्रान्सपोज हुँदाखेरि प्लस 2b हुन्छ, प्लस ए 2ab हुन्छ. र जम्मा 1ab र 2ab एड हुँदाखेरि 3ab हुन्छ. हामी ए प्लस बीको भ्यालु हाम्रो 3ab हुन्छ, अथवा ए प्लस बीको मात्र भ्यालु होल स्क्वायरको भ्यालु चाहिँ 3ab हुन्छ. स्क्वायर यहाँ उतापट्टि जाँदाखेरि रुट ओभर 3ab हुने गर्दछ. सपोज ए प्लस बी होल स्क्वायरबाट स्क्वायर हटाउनु पऱ्यो भने उतापट्टि जे छ राइट ह्यान्ड साइडमा त्यहाँ स्क्वायर रुट चढ्छ र यतापट्टिबाट ए प्लस बी
मात्रा लेखिन्छ, प्लस माइनस पनि हुन्छ, अफकोर्स प्लस माइनस पनि लेख्छौँ र हामी प्लस पोइन्टलाई लिन्छौँ, हामी पहिला पोजिटिभलाई लिन्छौँ। र अब हामीलाई चाहिएको छ भ्यालु ए क्युब प्लस बी क्युबको भ्यालु चाहिएको छ र ए क्युब प्लस बी क्युबको भ्यालु हामीलाई चाहिएको छ र हामी अब ए क्युब प्लस बी क्युबको फर्मुला लेख्छौँ। यसको जेनरली फर्मुला हुन्छ ए प्लस बी होल क्युब माइनस 3ab र सँगसँगै ए प्लस बी हुन्छ। यसको फर्मुला यस्तो छ। र अब ए प्लस बीको यहाँनिर इक्वेसन नम्बर 1 दिइराखौँ। ए प्लस बीको भ्यालु हामी के लेख्छौँ, √3ab लेख्छौँ, किनकि ए प्लस बी इजिकल्स टु 1 लेख भनेर क्वेसन 1बाट हामीले पाएका छौँ। माइनस 3ab ए प्लस बीको जग्गामा एगेन हामी पुट गर्छौँ √3ab। यहाँ हामी पुट गर्छौँ। अब √3ab को होल क्युब भनेको हामी लेख्छौँ √3ab इन्टु √3ab इन्टु √3ab यो लेख्छौँ हामी √3ab होल क्युब भनेको चाहिँ हामी यो लेख्छौँ 3टा √3ab होल क्युब हो, 3टा √3ab चाहिँ हामी मल्टिप्लाई लेख्छौँ माइनस 3ab √3ab भनेर लेख्छौँ हामी। र फाइनली अब √3ab √3ab यो दुईटा सेम टर्म, दुईटामै रुट छ भने गुणा गर्दाखेरि यहाँ यो दुईटाबाट रुट हटिन्छ, सिम्पल 3ab मात्र लेखिन्छ र यो एउटा √3ab, यहाँ पनि 3ab √3ab नै छ र सेम टर्म, यसको साइन प्लस यसको साइन माइनस गर्दाखेरि यो दुईटै टर्म क्यान्सल भएर यसको डल्लै के आउँछ, connect 0. So 0 is the answer of this questions. So 0 is D. D is our correct option. So D is our correct option. So D is our correct option. किनकि A क्युब प्लस B क्युबको भ्यालु हामीले पायौँ, A क्युब प्लस B को भ्यालु हामीले पायौँ 0.